राति 8 बजेको जनता समाचारमा तपाईंलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 60 पुग्यो। संक्रमण बढेपछि उपत्यका प्रवेशमा समेत कडाई। संघीय संरचना अनुसार नेपाल प्रहरीको समायोजन प्रक्रिया अन्तिम चरणमा। उपत्यकाका 3 जिल्लाको सुरक्षा केन्द्रीय प्रहरीमा राखिने। सुनको मूल्य दैनिक रूपमा बढेको बढे 1 लाख बढीमा कारोबार भएर आज नयाँ रेकर्ड कायम। पाकिस्तानद्वारा जम्मू काश्मीर, लद्दाख र जुनागढ समेटिएको नयाँ राजनीतिक नक्सा सार्वजनिक। नक्साको वैधता नभएको भारतको प्रतिक्रिया। र कोरोनाका कारण रोकिएका खेल गतिविधिहरू लयमा फर्किँदै स्वास्थ्य मापदण्ड पूरा गर्दै टेबल टेनिस खेलाडीहरू पनि अभ्यासमा। अब पुरा समाचार। नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 60 पुगेको छ। पछिल्लो 24 घण्टामा पर्साका 2 जनाको कोरोनाबाट मृत्यु भएको पुष्टि भएको छ। 18 वर्षीय युवती र 46 वर्षीय पुरुषको मृत्यु भएसँगै मृतकको संख्या 60 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। पर्सा जिल्ला पोखरिया नगरपालिका वार्ड नम्बर 9 निवासी वर्ष 18 की एक महिलाको मिति 77 साउन 19 गते झाडा पखालाले सिकिस्त भई उपचारको लागि नेसनल मेडिकल कलेज वीरगञ्ज लाने क्रममा बाटैमा दुःखद निधन भएको छ। अर्को पर्सा जिल्ला वीरगञ्ज महानगरपालिका 5 बस्ने वर्ष 46 का पुरुषको मिति 2077 साउन 21 गते बिहान 6 बजे अस्थायी कोभिड अस्पतालमा दुःखद निधन भएको छ। यो सँगै निधन हुनेको संख्या 60 पुगेको छ। यसैगरी कोरोना भाइरस संक्रमितको संख्या 21,390 पुगेको छ। पछिल्लो 24 घण्टामा 381 जना संक्रमित थपिएसँगै कुल संक्रमितको संख्या 21,390 पुगेको हो। थपिनेमा काठमाडौँ उपत्यकाका 62 जना रहेका छन्, जसमा काठमाडौँका 57 तथा ललितपुरका 5 जना रहेको मन्त्रालयले जनाएको छ। हाल सक्रिय संक्रमितको संख्या 6,174 रहेको छ। पछिल्लो 24 घण्टामा 130 जना उपचारपछि निको भएर घर फर्किएका छन्। हालसम्म निको भएकाको संख्या 15,156 पुगेको छ। हाल 6,174 जना आइसोलेसनमा र 9,925 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 6,359 जनाको मात्र पीसीआर परीक्षण भएको छ। काठमाडौँ उपत्यकामा कोरोना संक्रमितको संख्या बढेसँगै उपत्यका भित्र नै नाकाहरूको चेक जाँचमा कडाई गरिएको छ। नाकासम्म एउटा सवारी साधनमा आएर पैदल हुँदै उपत्यका प्रवेश गर्ने यात्रुहरूलाई समेत रोक लगाइएको छ। लकडाउन खुकुलो गरेसँगै विभिन्न नाका हुँदै काठमाडौँ प्रवेश गर्नेहरूको संख्या बढ्दै गएपछि केही दिन नाकामै स्वाब सङ्कलन गरेको सरकारले अहिले भने सवारी जाँच पासमा कडाई गरेको छ। उपत्यका प्रवेश पास नभएका सवारी साधनलाई प्रहरीले नाकाबाटै फिर्ता पठाएको छ। यसअघि नाकासम्म एउटा सवारी साधनमा आएर पैदल हुँदै प्रवेश गरेपछि अर्को गाडीमा आउने गरेका यात्रुहरूलाई पनि रोक लगाइएको छ। प्रहरीले पैदल हिँडेर प्रवेश गर्न खोज्ने बिना पासका यात्रुहरू सबैलाई फर्काएको हो। उपत्यका प्रवेश गर्ने साँगा नाकामा मास्क नलगाएका 25 भन्दा बढी व्यक्तिलाई प्रहरीले कारबाही गरेको छ। पास नभएका गाडीहरूलाई फिर्ता पठाएको छ। यता अहिले नागढुङ्गा हुँदै दैनिक 4 देखि 600 सम्म सवारी साधनहरू भित्रिने गरेका छन्। बुधबार दिउँसो नागढुङ्गा नाकामा उपत्यका प्रवेश गर्ने सवारी र प्रहरी चेकिङको दृश्य यस्तो देखियो।
पछिल्लो समय उपत्यका बाहिरबाट आउनेमा कोरोना सङ्क्रमण देखिन थालेपछि सरकारले प्रवेशमा कडाई गरेको हो। नागढुङ्गा, साँगा र फर्पिङ हुँदै हजारौं नागरिक उपत्यका प्रवेश गरिरहँदा जोखिम बढेको निष्कर्षसहित सरकारले उपत्यका प्रवेशमा कडाई गरेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नाकाहरूमा गरिएका 10,853वटा PCR परीक्षणमा 40 जनामा सङ्क्रमण पोजिटिभ देखिएको जनाएको छ। गृह मन्त्रालयले कोरोना सङ्क्रमण जोखिम बढेको भन्दै साउन 15 गतेदेखि अर्को सूचना जारी नभएसम्मका लागि अत्यावश्यक सेवा र ढुवानी बाहेक सवारीलाई हरेक साँझ 7 बजेदेखि बिहान 7 बजेसम्मका लागि उपत्यका प्रवेशमा पूर्ण रूपमा रोक लगाएको छ। अन्तर जिल्ला सवारी आवागमन पास पनि बन्द गरिएको छ। कोरोना महामारी रोक्न देशका 15 जिल्लाका विभिन्न क्षेत्रमा निषेधाज्ञा लगाइएको छ। जोखिम बढ्दै गएपछि स्थानीय तहले निषेधाज्ञालाई तीव्रता दिएका छन्। कोरोना संक्रमणको जोखिम बढ्दै गएपछि देशका 15 जिल्लाका विभिन्न क्षेत्रमा निषेधाज्ञा जारी गरिएको छ। गृह मन्त्रालयका अनुसार सप्तरी, धनुषा, नुवाकोट, बाँके, मोरङ, पर्सा, बारा, महोत्तरी, झापा, सुनसरी, बझाङ, दार्चुला, सर्लाही र स्याङ्जा जिल्लाका विभिन्न क्षेत्रमा निषेधाज्ञा जारी गरिएको छ। सप्तरी, बाँके, पर्सा, बारा, सर्लाही र स्याङ्जा जिल्लाभर निषेधाज्ञा जारी भएको छ। पर्सा, बारा र सर्लाहीमा अनिश्चितकालीन निषेधाज्ञा छ भने सप्तरीमा साउन 26, बाँकेमा साउन 24 र स्याङ्जामा साउन 23 गतेसम्म निषेधाज्ञा तोकिएको छ। झापाको बिर्तामोड र अर्जुनधारा नगरपालिका क्षेत्र, मोरङको विराटनगर महानगरपालिका, सुनसरीको बरहा क्षेत्र नगरपालिकाको वडा नम्बर 6, 7 र 8 मा निषेधाज्ञा लगाइएको मन्त्रालयले जनाएको छ। त्यस्तै महोत्तरीको जलेश्वर नगरपालिका र महोत्तरी गाउँपालिका क्षेत्र, धनुषाको जनकपुर धाम उपमहानगरपालिका र छिरेश्वरनाथ नगरपालिका, नुवाकोटको सदरमुकाम क्षेत्र, बझाङको थलारा गाउँपालिका वडा नम्बर 5 र केदारस्यु गाउँपालिका वडा नम्बर 6 र 7 मा निषेधाज्ञा लगाइएको छ। दार्चुलाको मार्मा गाउँपालिका क्षेत्रमा पनि निषेधाज्ञा जारी गरिएको छ। बीमा समितिले सरकारी कर्मचारीहरूलाई निःशुल्क कोरोना बीमा गर्ने कार्यक्रमको औपचारिक सुरुवात गरेको छ। नागरिकले आफ्नो परिवारको सामूहिक बीमा गर्दा 50% अनुदान पाउने व्यवस्थालाई पनि कार्यान्वयनमा ल्याएको समितिले जनाएको छ। आर्थिक वर्ष 2077-78 को बजेटको व्यवस्था अनुसार कोरोना बीमा सम्बन्धी व्यवस्थालाई कार्यान्वयन गर्दै बीमा समितिले सरकारी कर्मचारीहरूको निःशुल्क बीमा गर्ने व्यवस्था कार्यान्वयनमा ल्याएको छ। समितिले बुधबार पत्रकार सम्मेलन गरी सरकारी कर्मचारीहरूको सामूहिक कोरोना बीमा गर्दा नेपाल सरकारले 100% अनुदान उपलब्ध गराउने जनाएको हो। नागरिकले आफ्नो परिवारको सामूहिक बीमा गर्दा 50% अनुदान पाउने व्यवस्थालाई पनि कार्यान्वयनमा ल्याएको समितिले जनाएको छ। परिवारका सबै सदस्यको सामूहिक बीमा गरे मात्रै उक्त अनुदान पाउने समितिले जनाएको छ। यस्तो बीमा लेखको अवधि 2078 असाढ मसान्तसम्म मात्र हुनेछ। नेपालमा कोरोना बीमाको बीमा लेख बिक्री हुन्छ र त्यसमा नेपाल सरकारले 50% अनुदान उपलब्ध गराउँछ। अफिसमा भइसकेको छ भन्दा बित्तिकै चाहिँ बाँकीकोलाई चाहिँ परिवार काउन्ट गरेर बीमा लेख खरिद गर्नका लागि नेपाली नागरिक हुनुपर्ने, भारत वा तेस्रो मुलुकबाट नेपाल फर्केको भएमा 15 दिन अनिवार्य क्वारेन्टाइनमा बसेको र थप 15 दिन आफ्नो परिवारसँग गरी कुल 30 दिन बसेको सम्बन्धी स्थानीय तहले प्रमाणित गरेको हुनुपर्नेछ। त्यस्तै सामूहिक कोरोना बीमाका लागि एका घर परिवारका सदस्यहरू उल्लेख गरिएको स्वघोषणा सहित सम्बन्धित स्थानीय तहले प्रमाणित गरेको कागजात पेश गर्नुपर्ने व्यवस्था समेत गरेको छ। यो सामूहिक कोरोना बीमाको लागि चाहिँ आफ्नो परिवारको सम्पूर्ण सदस्यहरूको बीमा गर्नुपर्ने हुन्छ र त्यसमा चाहिँ एकजना दुईजनाको गऱ्यो भने त्यो व्यक्तिगत बीमामा जान्छ र त्यसले अनुदान प्राप्त गर्न सक्दैन। त्यसकारण परिवारमा जतिजना छन्, जुन मानिलिनुहोस् एउटा परिवारमा 6 जना छ भने 6 जनाको गर्नु पर्यो, 3 जना छ भने 3 जनाको गर्नु पर्यो। बीमा लेख अन्तर्गत 1 लाख र 50,000 गरी दुई प्रकारको बीमाङ्क कायम गरिएको छ। 1 लाख बीमाङ्क कायम भएको बीमा लेखका लागि प्रति व्यक्ति 1,000 र 50,000 बीमा शुल्कका लागि प्रति व्यक्ति 500 बीमा शुल्क कायम गरिएको छ। परिवारका सम्पूर्ण सदस्यहरूको सामूहिक बीमा गरिएको खण्डमा 1 लाखको बीमाङ्कका लागि प्रति व्यक्ति 600 र 50,000को बीमाङ्कका लागि प्रति व्यक्ति 300 बीमा शुल्क लाग्नेछ। बीमा लेख दाबी गरेको 7 दिनभित्र बिमितलाई दाबी भुक्तानी हुने व्यवस्था गरेको समितिले दाबी भुक्तानी नहुँदै बिमितको मृत्यु भएमा बिमितले इच्छाएको व्यक्ति वा कानुनी हकवालालाई भुक्तानी गर्ने व्यवस्था गरिएको जनाएको छ। सरकारले संघीय संरचना अनुसार नेपाल प्रहरीलाई समायोजनमा लैजाने अन्तिम तयारी गरेको छ। सरकारले काठमाडौँका 3 जिल्लाको सुरक्षाको जिम्मा केन्द्र मातहत राख्न खोजेपछि बागमती प्रदेश भने असन्तुष्ट बनेको छ।
नेपाल प्रहरी र प्रदेश प्रहरीले सम्पादन गर्ने कार्यको सञ्चालन, सुपरिवेक्षण र समन्वय सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालयमा गएसँगै गृह मन्त्रालयले गृह कार्य थालेको छ। विधेयक संसदबाट पास भएर सभामुख अग्नि सापकोटाले प्रमाणीकरण गरिसक्नु भएको छ। उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरको सुरक्षा केन्द्रीय प्रहरीको हुने गरी समायोजन प्रक्रिया अगाडि बढेको छ। डिआइजीको कमान्डमा रहेको हालको महानगरीय प्रहरी कार्यालयको नाम अब सङ्घीय राजधानी प्रहरी कार्यालय हुने भएको छ। तर केन्द्र सरकारको यो निर्णयप्रति बागमती प्रदेश सरकार भने सन्तुष्ट छैन। सुरक्षा विज्ञ भने सङ्घीय राजधानीको जिम्मा केन्द्र मातहत नै हुनु ठिक भएको दावी गर्छन्। जुन यो काठमाडौँ मेट्रोको कुरा गर्नु छ भने पुलिस मात्रै मेट्रोमा आएको हो नि त। 3टा जिल्ला तपाईँको पुरानै ढालामा चलिरहेको थियो नि। निजामतीबाट हेर्नु भने तपाईँको मेट्रो त स्वीकार गरिएकै होइन नि। पुलिस मेट्रो उसमा गएको छ करिब होइन। तर अब जिल्ला प्रशासन कार्यालय भक्तपुर, जिल्ला प्रशासन कार्यालय ललितपुर, जिल्ला प्रशासन कार्यालय काठमाडौँ भन्नुहोस् त, मेट्रोमै नगएको निजामतीहरू। त्यसले गर्दा के छ भनेपछि भोलिको दिन यदि 3टा जिल्लालाई हटाएर एउटा मेट्रोको कन्सेप्टमा जान्छन् भनेपछि यो कन्सेप्ट चाहिँ ठिकै हुन्छ जस्तो लाग्छ मलाई। तर केन्द्र सरकारले केही नियम भने प्रदेशलाई बाइपास गरेर ल्याएको पनि विज्ञ औल्याउँछन्। प्रदेश प्रहरीले 7 किसिमका मुद्दा अनुसन्धान गर्न पाउने छैन। राज्य विरुद्धको कसुर, नागरिकता, राजधानी सम्बन्धी अध्यागमन, सङ्गठित अपराध, आतंकवाद, मानव बेचबिखन तथा ओसार पोसार साइबर अपराध सम्बन्धी कसुर प्रदेश प्रहरीले मात्र नभई सङ्घीय प्रहरीले मात्रै हेर्ने सुपरिवेक्षण सम्बन्धी ऐनमा उल्लेख छ। स्थानीय स्तरका मुद्दामा केन्द्रले हेर्नुभन्दा स्थानीय स्तरकै प्रहरीले हेर्न ठिक हुने विज्ञको सुझाव छ। त्यसको ब्रडर नेटवर्कहरू हेर्नुपर्ने हुन्छ र त्यसमा तपाईँको सङ्घीय इकाइहरू इन्भल्भ हुन्छ भनेपछि तलको यसमा पनि सँगै इन्भल्भ हुन सक्छ होइन। तर अपराध अनुसन्धानको कुरामा तपाईँको यदि लोकल लेभलमा कुनै इस्युजहरू आइरहेछ भने त्यो चाहिँ सङ्घको जिम्मेवारीको एरिया हो। त्यसमा चाहिँ तपाईँ लोकल पुलिसले हेर्न पाउँदैन भन्छन् भने त्यो चाहिँ गलत भन्छु म त। केन्द्र सरकारले प्रदेशलाई अधिकार नदिँदा प्रहरी समायोजनमा समेत सङ्घ र प्रदेशबीच टकराव हुने देखिएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द मात्यका साथ रूपक कुलाल, काठमाडौँ। नवगठित जनता समाजवादी पार्टी नेपालको केन्द्रीय कार्यकारी समितिको बैठक आजबाट सुरु भएको छ। तत्कालीन राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टी बीच एकीकरण भई बनेको जनता समाजवादी पार्टी नेपालको यो पहिलो केन्द्रीय कार्यकारिणी समितिको बैठक हो। ललितपुरको च्यासल स्थित तुलसीलाल अमात्य स्मृति प्रतिष्ठानको सभाकक्षमा बसेको बैठकमा पहिलो दिन परिचयात्मक कार्यक्रम गरी सम्पन्न भएको छ। सो जनता समाजवादी पार्टी एकीकृत भएपछिको सबभन्दा ठुलो निकाय, अहिलेसम्म भएको एकमात्र निकाय केन्द्रीय कार्यकारिणी समितिको पहिलो बैठक आज आसन्न छ। सो बैठकमा हामी आफैमा एक प्रकारका राजनीतिक पृष्ठभूमि सहितका परिचयात्मक कार्यक्रम अहिले जारी छ। जसपामा 51 जना केन्द्रीय कार्यकारिणी सदस्य छन्। बैठकमा पार्टीको सैद्धान्तिक अवधारणा, एकीकरणको प्रक्रिया, आगामी कार्यदिशा, वर्तमान समसामयिक राजनीतिक परिस्थिति र पार्टीले खेल्नुपर्ने भूमिका लगायतका विषयमा छलफल हुनेछ। बैठकले समसामयिक राजनीतिक परिस्थिति, बैठकले हाम्रो अनुशासन आचार संहिता, बैठकले हाम्रो तपाईँलाई समायोजन कार्यनिर्देशिका लगायतका विषयहरूमा र विविध अन्य पनि सदस्यले कुनै विषय राख्न चाहनुहुन्छ भने त्यो सबैमा बैठक केन्द्रीकृत छ। बैठक साउन 24मा भनिए पनि कोरोना महामारीका कारण बैठक सम्भवतः 22 गते नै सम्पन्न गर्ने सहभागी नेताले बताएका छन्। 2074 जेठ 3 गते मदनाश्रित स्मृति दिवसको अवसर पारेर 2 वाम घटक एमाले र माओवादी केन्द्र एक भएर नेकपा पार्टी बन्यो। तर 2 वर्ष 6 महिना बितिसक्दा पनि पार्टी एकताको प्रक्रिया पूरा नहुनुले कार्यकर्ताहरूमा निराशा छाएको छ। 2 ठूला वाम घटक एमाले र माओवादी केन्द्र एक भएर नेकपा बनेको 2 वर्ष 6 महिना पूरा भएको छ। तर अहिलेसम्म घोषणा भए बमोजिम पार्टी एकताका आधारभूत कामहरू पनि पूरा नहुनुले नेता कार्यकर्तामा निराशा बढ्दै गएको छ। अहिले नेकपाभित्र मूलतः 3 विषयमा विवाद देखिन्छ। एक व्यक्ति एक पद, एमसीसी अनुमोदन र सरकार र पार्टी बीचको सम्बन्ध। पार्टी एकताको समयमा कुनै पनि निर्णय दुवै अध्यक्षको सहमति अपरिहार्य हुने र दुवैको हस्ताक्षरपछि मात्रै कुनै विषयले वैधानिकता प्राप्त गर्ने भनिएको थियो।
पार्टीको महाधिवेशन समेत सहमतिका आधारमै हुने भनिएको छ। पार्टी एकता घोषणा ताका दुई पार्टीका अध्यक्षहरूलाई नै अध्यक्षका रूपमा राखियो। केपी शर्मा ओली तात्कालीन नेकपा एमालेको 9औं महाधिवेशनबाट निर्वाचित अध्यक्ष हुनुहुन्छ भने पुष्पकमल दाहाल माओवादी केन्द्रका अध्यक्ष। निर्वाचनका बेला जनता सामु वाम गठबन्धनले ओलीलाई प्रधानमन्त्रीको रूपमा प्रस्तुत गर्यो र एमालेको संसदीय दलले उहाँलाई सर्वसम्मत संसदीय दलको नेता चुनेको थियो। पछिल्लो समय मुलुकमा सीमा सम्बन्धी समस्या, कोरोना महामारीको नियन्त्रण, आर्थिक पुनरुत्थान, रोजगारी सिर्जना लगायत विषयमा ध्यान केन्द्रित गरेर काम गर्नुपर्ने बेला नेकपाभित्र देखिएको विवादले कार्यकर्ता मात्र होइन जनतामा पनि निराशा बढेको छ। जनता टेलिभिजनका लागि अभिषेक सापकोटा, काठमाडौँ। सरकारले लोक सेवाको विज्ञापन बन्द गरेर 5000 भन्दा बढी अस्थायी दरबन्दी सृजना गरेको प्रति विभिन्न विद्यार्थी संगठनहरूले आपत्ति जनाएका छन्। आफ्ना नजिककालाई जागिर खुवाउन विज्ञापन बन्द गराएको आरोप समेत लगाएका छन्। कोरोना भाइरसको महामारी र लकडाउनका कारण सरकारी ढुकुटी रित्तिएको भन्दै गत वैशाख 14 गते बसेको मन्त्री परिषद बैठकले प्रशासनिक खर्च घटाउन सरकारी सेवामा नयाँ कर्मचारी भर्ना र नियुक्ति बन्द गर्ने निर्णय गरेको थियो। यस्तै सरकारले रिक्त दरबन्दी पदपूर्ति गर्न लोकसेवा आयोगबाट भएको विज्ञापन अनुसार परीक्षा सञ्चालन हुन बाँकी रहेका र पदपूर्तिका लागि विज्ञापन आह्वान गर्न बाँकी रहेका सम्पूर्ण पदपूर्ति सम्बन्धी कार्य स्थगित गर्न लोकसेवा आयोगलाई अनुरोध गर्ने निर्णय समेत गरेको थियो। निर्णय कार्यान्वयनका लागि सरकारले आयोगमा पत्राचार समेत गरिसकेको छ। तर यस विषयमा सत्तारूढ दल नेकपाकै भातृ संगठन अनि राजसविले विरोध जनाएको छ। हाम्रो पार्टीसँग आबद्ध मान्छेलाई हुने भए तापनि दीर्घकालीन रूपले यसले एउटा प्रवृत्ति नै गलत प्रवृत्ति बसाउँछ, एउटा गलत प्रवृत्तिको सुरुवात हुन्छ। आज नेकपाको सरकार छ, भोलि अर्को कुनैको सरकार आउला उसले पनि त्यही गर्ला। त्यसो गर्दै जाने हो भने यो चाहिँ सक्षम र योग्य मान्छेहरू, देशको राष्ट्र सेवा गर्न चाहने, देशको सेवा गर्न चाहने मान्छेहरू ल्याउने भन्दा पनि आफ्ना आफ्नै प्रकारका नेता कार्यकर्ताहरू भर्ती गर्ने केन्द्र हुन्छ भन्ने आधारमा हाम्रो खबरदारी हो। सँगै अब प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसको भातृ संगठन नेविसंघले पनि सरकारले आफ्ना कार्यकर्ता भर्ती गर्ने उद्देश्यले यस्तो निर्णय गरेको आरोप लगाएको छ। यो विद्यार्थी वर्गमाथि, खास गरी विद्यार्थीलाई लक्षित गरेर विद्यार्थीहरूमाथि गरिएको यो असंवैधानिक काम हो भन्ने मलाई लाग्छ। र खास गरी विद्यार्थीले आफ्नो योग्यता हासिल गरिसकेपछि लोकसेवा आयोगमा प्रतिस्पर्धा गर्ने अथवा अरू ठाउँमा यो यस्ता संवैधानिक आयोग अथवा निकायहरू मार्फत प्रतिस्पर्धा गरेर आफ्नो योग्यता, आफ्नो क्षमता सुहाउँदो खालको एउटा रोजगारीको अवस्थामा जाने त्यो अवस्था हुँदाहुँदै सरकार आज ठाडो ढङ्गबाट यो करार अस्थायी भन्ने कुरा चाहिँ के भने यो टालटुले प्रक्रिया हो। यता लोकसेवा आयोगले भने रोकिएका परीक्षा भदौमा गर्ने र असोजबाट नयाँ विज्ञापन प्रकाशन गर्ने जनाएको छ। आयोगले अस्थायी वा करारमा कर्मचारी भर्ना नगर्न आग्रह समेत गरेको छ। लिखित परीक्षा सञ्चालन गर्दा चाहिँ हामी मार्फतबाट नै गर्नुपर्छ। त्यसरी अस्थायी करार, विभिन्न किसिमका दरबन्दीहरू सृजना गर्ने, बीचबीचमा लगेर पदपूर्ति गर्ने, हामीलाई थाहा जानकारी नदिई गर्नु हुँदैन। जेठ 15 गते प्रस्तुत गरिएको बजेटमा अत्यावश्यक सेवा बाहेकका सार्वजनिक निकायका सबै रिक्त दरबन्दीमा नयाँ नियुक्ति रोक्का राख्ने व्यवस्था भएको जानकारी गराइएको थियो। तर सरकारले खर्च कटाउने भन्दा बढाउने काममा जोड दिएको देखिन्छ। क्यामेरामा प्रदीपमान सिंहका साथ कमला हमाल, काठमाडौँ। होटल व्यवसायीहरूले नेपाल आउने पर्यटकहरूको कोरोना चेक जाँच सम्बन्धी स्पष्ट नीति नआउँदा अन्यलता बढेको गुनासो गरेका छन्। भदौ 1 पछि अन्तर्राष्ट्रिय उडान मार्फत नेपाल आउने बाह्य पर्यटक सम्बन्धी स्पष्ट नीति ल्याउन व्यवसायीहरूको माग छ। भदौ 1 पछि अन्तर्राष्ट्रिय उडान मार्फत नेपाल आउने पर्यटकको कोरोना चेक जाँच सम्बन्धी स्पष्ट नीति नआउँदा अन्यलता बढेको भन्दै होटल व्यवसायीले नयाँ नीति ल्याउन सरकारसँग माग गरेका छन्। नेपालको विमानस्थलमा अवतरण गरेपछि पर्यटकलाई कति दिन क्वारेन्टाइनमा राख्नुपर्ने, अन्य मापदण्ड के अपनाउने भन्ने सम्बन्धमा सरकारले क्वारेन्टाइन प्रोटोकल ल्याउनुपर्ने व्यवसायीको माग छ। नेपाल आउन चाहने पर्यटकबारे व्यावसायिक योजना बनाउने सम्बन्धमा सरकारको नीतिमा भर पर्ने व्यवसायीहरू बताउँछन्। एयरपोर्टमा आइसकेपछि अब क्वारेन्टाइनमा सरकारले कति दिन राख्नुपर्ने हो, राख्नुपर्ने होइन भन्ने कुराहरू पनि प्रष्ट रूपमा आउनु पर्यो। नत्र अब यहाँ काठमाडौँ एयरपोर्टमा आएर क्वारेन्टाइनमा जानु पर्यो भने त को आउला र नेपालमा, जुन कि अरू हाम्रो छिमेकका मुलुकहरू, अब अरू देशहरूमा अब एउटा PCR रिपोर्ट लिएर आइसकेपछि
उहाँहरूलाई अब घुम्न फ्री गरिदिएको छ। अब त्यो हाम्रो पनि प्रष्ट रूपमा आउनु परेको छ। जापान, थाइल्यान्ड जस्ता मुलुकमा पिसिआर रिपोर्ट नेगेटिभ देखिएकालाई मान्यता दिँदै घुमफिरमा छुट दिने गरेको भन्दै नेपालमा पनि पिसिआर रिपोर्ट हेरेर घुमफिरमा छुट दिनुपर्ने व्यवसायीको भनाइ छ। पर्यटक घुमफिरका लागि सहज व्यवस्था गरिदिनुपर्ने भन्दै व्यवसायीले स्वास्थ्य सतर्कता अपनाएर पर्यटकलाई निराशा नबनाउनेतर्फ सबैको ध्यान जानुपर्ने बताएका छन्। पर्यटकहरू जुन आउने हो उनीहरूको त टाइम कम छ नि त। अब यो 5 दिन यो क्वारेन्टाइनमा फेरि राख्नु पर्यो भने त पर्यटक आउने सम्भावना धेरै कम हुन्छ। त्यसले गर्दा हामी सरकारसँग यो रिक्वेस्ट गरेर पिसिआर सर्टिफिकेट लिएर आएकाहरू जुन नेगेटिभवालाहरूलाई चाहिँ हामीले चाहिँ डाइरेक्ट अब क्वारेन्टाइन नराखिकन यसलाई चाहिँ भ्रमणमै लाने भन्ने हामीले चाहिँ व्यवस्थापन गर्छौँ। लामो समयको लकडाउनले थलिएको होटल व्यवसाय सुचारू भइसकेको छ। भदौ 1 गतेबाट अन्तर्राष्ट्रिय उडानहरू सुरु हुने भएपछि बाह्य पर्यटकको आगमन बढेर होटल व्यवसायको कारोबार बढ्नेमा व्यवसायीहरू आशावादी छन्। तर नेपाल आउने पर्यटकलाई त्रास बिना राख्नुपर्ने, घुमफिर गराउनुपर्ने चुनौती देखिएको भन्दै व्यवसायीहरू चिन्तित देखिन्छन्। क्यामेरामा कुमार मानन्धरका साथ रूपा घिमिरे, काठमाडौँ। एसिड तथा सोही प्रकारका अन्य रासायनिक पदार्थबारे आवश्यक कानुनी तथा संस्थागत संरचनाबारे अध्ययन गरी सुझाव दिन एक समिति गठन भएको छ। समितिले 1 महिनाभित्रमा सुझाव सहितको आफ्नो प्रतिवेदन महान्यायाधिवक्ताको कार्यालयमा पेश गर्नेछ। महान्यायाधिवक्ताको कार्यालयले एसिड र अन्य यस्तै प्रकारका रासायनिक पदार्थबारे आयात, उत्पादन, बिक्री, वितरण र ओसार पसार, निर्यात, सञ्चय, नष्ट गर्ने एवं त्यसको अनुगमन तथा नियमनका लागि गर्नुपर्ने सम्पूर्ण प्रयासबारे अध्ययन गरेर 1 महिनाभित्र सुझाव सहितको प्रतिवेदन बुझाउनका लागि महान्यायाधिवक्ताको कार्यालयका नायब महान्यायाधिवक्ता विश्वराज कोइरालाको संयोजकत्वमा 9 सदस्यीय समिति गठन गरेको छ। समितिमा कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयका सहसचिव होम बहादुर केसी, गृह मन्त्रालयका सहसचिव, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय तथा अन्तर्गतका निकायका 3 जना प्रतिनिधि सदस्य रहनेछन्। यस्तै समितिमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका डाक्टर विकास देवकोटा, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका रोशनी कार्की र उपन्यायाधिवक्ता ज्ञान प्रसाद भूषाल पनि सदस्य हुनुहुन्छ। एसिड आक्रमणका घटना बढेपछि नियन्त्रण तथा नियमनका लागि प्रयास थालिएको र सोही क्रममा समिति गठन गरिएको महान्यायाधिवक्ताको कार्यालयले जनाएको छ। बाहिरबाट यदि हामी आयात गर्छौँ भने आयात गर्न मात्रा तोकिरहेका छौँ कि छैनौँ, तोकिएको मात्राभन्दा बढ्ता ल्याइरहेको छ कि छैन, ल्याइरहेको मात्रा बजारमा सबै गइरहेको छ कि छैन, जे प्रयोजनको निम्ति लाने भनिएको छ त्यो प्रयोजन खोल्नुपर्छ कि पर्दैन, एसिड सजिलै प्राप्त गर्नुपर्ने चिज हो कि होइन। बजारमा हामी अन्य खाद्य पदार्थहरू जसरी प्राप्त गर्छौँ, अन्य निर्माणका सामग्रीहरू जसरी प्राप्त गर्छौँ त्यसरी नै प्राप्त गर्नुपर्ने चिज या वस्तु यो हो कि होइन। यदि यो मेरो विचारमा त्यसरी प्राप्त गर्नुपर्ने चिज होइन, यसलाई नियमन गर्न जरुरी छ। एसिड प्रहार गर्ने व्यक्तिलाई जन्म कैद गर्नुपर्ने अथवा एसिडको बदलामा एसिडबाट नै कारबाही हुनुपर्ने पीडितहरूको माग छ। हजुरहरूले सायद सुन्दाखेरि यो बदलाको भावना हुन्छ होइन, तर एसिडको बदला एसिड नै भयो भने कस्तो पनि एकजना पनि अर्को महिला कसैमाथि एसिड अट्याक हुँदैन। र यो दाग छ नि, यो दाग हाम्रो कहिले पनि जाँदैन, यो दाग हाम्रो जीवनभरिको लागि नै बस्छ। त्यही भएर म भन्न चाहन्छु कि अपराधीले चाहिँ जन्म कैदै हुनुपर्छ। नेपालमा सबैभन्दा बढी ब्याट्री तथा इन्भर्टरहरूमा सल्फ्युरिक एसिडको प्रयोग हुने गरेको छ। इलेक्ट्रोनिक तथा सोलर इन्भर्टर उपलब्ध हुने ठाउँहरूमा यो सुलभ रूपमा पाइन्छ। सरकारले एसिडको बिक्री, वितरण र एसिड आक्रमण गर्नेलाई कडा कानुनी व्यवस्था गरी एसिड आक्रमणका घटनाहरूमा कमी आउन सक्ने महान्यायाधिवक्ताको कार्यालयको अनुमान रहेको छ। हरिशरण नेउपाने, काठमाडौँ। सेती प्रादेशिक अस्पतालमा सिटी स्क्यान मेसिन खरिद प्रक्रिया अझै सुरु हुन सकेको छैन। अस्पतालको आन्तरिक किचलोका कारण मेसिन खरिदका लागि हालसम्म टेन्डर समेत गर्न नसकेको हो। प्रादेशिक अस्पतालको मेसिन खरिदका लागि गत आर्थिक वर्ष 2076-77मा 8.5 करोड रकम विनियोजन भए पनि खरिद प्रक्रिया सुरु नहुनु उक्त रकम फ्रिज भएको हो। मेसिन खरिदका लागि बजेट आए पनि कार्यान्वयन गर्न नसकिएको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर हेमराज पाण्डेको भनाइ छ। 50 लाख बढी थपिएर झन्डै 9 करोड जतिको आएको छ। अब डलरको इन्फ्लेसनले गर्दाखेरि अलिकति बढाइदिएको होला। केही समयमा हामी टेन्डर चाहिँ गरि नै हाल्छौँ। रिपोर्ट हामी कहाँ तयार हुनासाथै हामी गरि नै हाल्छौँ।
पटक पटक ताकेता गर्दा पनि अस्पताल प्रशासनको लापरवाहीका कारण गत आर्थिक वर्षको बजेट फ्रिज भएको सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्रालयले जनाएको छ। तपाईँ टेन्डर मात्रै गरिदिनुहोस्, यो भुक्तानी गर्ने प्रक्रिया हामी अर्को वर्षमा गरौँला, केही त समय त छुट्टिन्छ नि भन्ने चाहिँ हो। गत वर्ष अषाढमै गरेको भए पनि 1 महिना त टेन्डरको टाइम त छुट्टिन्थ्यो नि त भन्ने कुरा गरेको, तर कारणवश अब यो लकडाउन अथवा चाहिँ विभिन्न कारणले गर्दाखेरि हुन सकेन। गत आर्थिक वर्षका लागि प्रदेशको सामाजिक विकास मन्त्रालयले सेती प्रादेशिक अस्पतालमा मेसिन खरिद र भवन निर्माणका लागि 14.5 करोड रकम विनियोजन गरेको थियो। तर अस्पताल प्रशासनले भने आन्तरिक कारण देखाउँदै अहिलेसम्म मेसिन खरिद गर्न सकेको छैन। अब आर्थिक समाचार। बुधबार सुनको मूल्यले 1 लाख रुपियाँ नागेर नयाँ रेकर्ड बनाएको छ। बजारमा छापावाला सुन प्रतितोला 1,01,400 रुपियाँमा कारोबार भएर नयाँ रेकर्ड बनाएको हो। मङ्गलबारको तुलनामा सुनको मूल्य तोलामा 1,600 रुपियाँले बढेको हो। यसअघि मङ्गलबार छापावाला सुन प्रतितोला 79,800मा किनबेच भई नयाँ रेकर्ड कायम भएको थियो। बुधबार तेजाबी सुन प्रतितोला 1,09,000 रुपियाँमा किनबेच भएको छ। चाँदीको भाउ पनि तोलामा 65 रुपियाँले बढेर प्रतितोला 1,295 रुपियाँमा किनबेच भई रेकर्ड बनाएको छ। अन्तर्राष्ट्रिय बजारमा प्रति औँस $2022 हाराहारीमा सुनको किनबेच भएको छ। अधिकांश देशका केन्द्रीय ब्याङ्कले सुनको मौजदात बढाउँदै लैजानु, अन्तर्राष्ट्रिय बजारमा अमेरिकाको फेडरल रिजर्भ ब्याङ्कले ब्याजदर घटाउनु लगायतका कारण सुनको मूल्य बढ्न पुगेको हो। यस्तै विश्वव्यापी कोरोना महामारीले अन्तर्राष्ट्रिय बजारमा आर्थिक मन्दी छाउँदा उद्योग धन्दा लगायत सेयर मूल्यमा गिरावट आएपछि सुरक्षित लगानीको साधन सुनतर्फ लगानीकर्ता आकर्षित बनेपछि सुनको मूल्यले नयाँ रेकर्ड कायम गरेको हो। यता कोरोना महामारीका कारण विश्व अर्थतन्त्रमा परेको असरका कारण सुन बजारमा लगानी गर्नेहरूको संख्या बढेपछि सुनको मूल्य बढेको व्यवसायीहरूले बताएका छन्। विश्वका ठूला ब्याङ्कहरूमा निक्षेप जम्मा भएको अवस्थामा लगानीकर्ताले सुन बजारलाई सुरक्षित लगानीको क्षेत्रका रूपमा लिँदा लगानी बढाएको व्यवसायीको भनाइ छ। सुनको भाउ बढेर 1,01,400 पुगेको अवस्था छ। अनि यो समग्रमा भन्नुपर्दाखेरि यो कोभिड-19 नै मुख्य कारण हो हुन चाहिँ। र कोभिड-19 को कारणले गर्दाखेरि के भयो भने विश्व अर्थतन्त्रमा धेरै असर गर्यो। विश्व बजारमा अरू क्षेत्रमा लगानी गर्ने अवस्था आएन र धेरैजसो लगानीकर्ताहरू अरू क्षेत्र सेयर बजार, इन्डस्ट्री, अरू क्षेत्रलाई छोडेर सुन बजारमा आएको अवस्था छ। अन्तर्राष्ट्रिय बजारमा सुनको भाउ आकाशिने क्रम नरोकिएकाले नेपाली बजारमा अझै पनि यसको असर देखिने अनुमान छ। हाल $2022 हाराहारीमा अन्तर्राष्ट्रिय बजारमा रेकर्ड बनाएको सुनको भाउ केही दिनमै $2,500 पुग्ने व्यवसायीको अनुमान छ। यसअनुसार केही दिनमै सुनको मूल्य तोलामा 1,30,000 रुपियाँसम्म पर्नेछ। अन्तर्राष्ट्रिय विज्ञहरूकै अनुसार भन्ने हो भने यो तत्कालै $2,300 पुग्छ भन्ने चाहिँ छ र 2,300 देखि 2,500 पनि पुग्छ भन्ने चाहिँ प्रक्षेपण गरिएको छ। त्यसको आधारमा हेर्ने हो भने नेपालमा 1,30,000 सुनको भाउ हुन सक्ने अवस्था चाहिँ देखिन्छ। गत वर्ष साउन अन्तिमसम्ममा सुन तोलाको 71,500 रुपियाँसम्ममा किनबेच भएको थियो। गत वर्ष साउन 21 गते तोलाको 68,000 रुपियाँमा सुनको कारोबार भएको थियो। एक वर्षमा सुन तोलामा 33,000 रुपियाँभन्दा बढीले बढेको हो। सुनको मूल्य अत्याधिक बढेपछि किन्ने भन्दा बेच्नेको संख्या बढिरहेको व्यवसायीहरूले बताएका छन्। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य प्रत्येक घण्टामा बढिरहेको छ। बुधबार पनि अमेरिकी डलरको भाउ केही बढेको छ। नेपाल राष्ट्र ब्याङ्कले बुधबारका लागि 1 अमेरिकी डलरको खरिद दर 119 रुपियाँ 79 पैसा र बिक्री दर 120 रुपियाँ 39 पैसा कायम गरेको छ। मङ्गलबार 33 पैसाले बढेको डलर बुधबार 6 पैसाले महँगिएको हो। मङ्गलबार 1 अमेरिकी डलरको खरिद दर 119 रुपियाँ 73 पैसा र बिक्री दर 120 रुपियाँ 33 पैसा कायम भएको थियो। डलरको मूल्य बढ्दा आयातमा आधारित अर्थतन्त्रका लागि घाटा हुनेछ। बुधबार शेयर बजार परिसूचक नेप्से 21.20 अङ्कले घटेर 1382.66 अङ्कमा झरेको छ। बजारमा क वर्गका परिसूचकहरूको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 1.61 अङ्कले घटेको छ। बुधबार नेप्से सूचक गणनामै त्रुटि देखियो। लगानीकर्तालाई दुविधा हुने काम भयो। बजारमा 186 कम्पनीका 34,47,765 किता सेयर
20,469 पटक खरिद बिक्री हुँदा 1 अर्ब 23 करोड रुपियाँ बराबरको कारोबार भएको छ। जनता समाचारमा अब खेलकुद समाचार। राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव रमेश सिलवालको सम्पत्ति विवरण दर्ता भएको छ। साउन 12 गते नेपाल सरकार मन्त्री परिषदको बैठकले सिलवाललाई राखेपको 19औं सदस्य सचिवको रूपमा नियुक्त गर्ने निर्णय गरेको थियो। सिलवालले 14 गते पद तथा गोपनीयताको शपथ लिएका थिए भने सोही दिन पदभार समेत गरेका थिए। सिलवालले साउन 21 गते बुधबार राखेपको दर्ता शाखामा आफ्नो सम्पत्ति विवरण खामबन्दी सहित दर्ता गराएका हुन्। नेपाल सरकारको नियमअनुरूप कुनै पनि सरकारी निकायको औहुदामा कार्यरत व्यक्तिहरूले आफ्नो सम्पत्ति विवरण खुलाउनु पर्ने नियम रहेको छ। सोही अनुरूप राखेपले भदौ 28 गतेभित्र आफू अन्तर्गतको सबै 77 जिल्लाका 950 जना कर्मचारीको सम्पत्ति विवरण संकलनको कार्यको थालनी गरेको छ। राखेपले भदौको पहिलो साता संकलित सबै विवरणहरूको सूची युवा तथा खेलकुद मन्त्रालयमा बुझाइसक्नेछ। यससँगै परिषदले संकलित सबै कर्मचारीको सम्पत्ति विवरण सतर्कता केन्द्रको वेबसाइटमा समेत राखिनेछ। करिब 4 महिना लामो लकडाउनका कारण घरेलु अभ्यासमा खुम्चिएका टेबल टेनिस खेलाडी बुधबारबाट अभ्यासमा फर्किएका छन्। कोरोना महामारीका कारण गत चैत 11 गतेबाट जारी भएको लकडाउनका कारण सम्पूर्ण खेलकुद गतिविधिहरू ठप्प भएका थिए। बुधबारबाट लैनचौरस्थित टेबल टेनिस कोर्टमा टेबल टेनिसको अभ्यास सुरु भएको छ। नेपाल टेबल टेनिस संघले खेलाडीलाई समूह समूहमा विभाजन गरी अभ्यास थालेको अध्यक्ष चतुरा नन्दाराज वैद्यले बताउनुभयो। अहिले 16 जना खेलाडीहरूका लागि अभ्यास सुरु गरिएको छ। अब हाम्रो कोसिस त्यो नै छ। अहिले सुरुमा हामीले प्री क्वार्टर फाइनल भनेको छौँ होइन। प्री क्वार्टर फाइनल भनेको 16 जना हो, हाम्रो बोर्ड क्यापेसिटी हो। पहिला हामी के गर्थ्यौँ भने एउटा बोर्डमा धेरै खेलाडी राख्ने खेलाउँथ्यौँ होइन। अहिलेलाई यो कोभिडको कारणले गर्दाखेरि अहिले लिमिटेड प्लेयरलाई मात्रै हामीले खेलाउने विचार गरेर इन्टरनेसनल नियमहरू हुन जस्तो प्री क्वार्टर होइन, त्यो हिसाबले हामीले अब ट्रेनिङ बिस्तारै अब अलिकति इन्टेन्सिभ ट्रेनिङतिर हामी जाँदैछौँ। पहिलो दिन थोरै मात्र खेलाडी अभ्यासमा देखिएका थिए। यद्यपि उपस्थित खेलाडी खुसी देखिन्थे। फिटनेस र अभ्यासको आवश्यकता ठानेका खेलाडी संघले गरेको निर्णयमा खुसी त छँदैछन्, संघले चालेको कदममा उत्साहित पनि भएका थिए। विश्व नै कोरोनासँग जुधिरहेका बेला स्वास्थ्य सुरक्षाका उपाय अपनाएर खेलाडीहरू अभ्यासमा फर्किन पाउँदा खुसी देखिन्थे। र आजदेखि हाम्रो नेसनल ट्रेनिङ सुरु भइरहेको छ। नेसनल ट्रेनिङ सुरु भएको छ अनि हाम्रो नेसनल ट्रेनिङ सुरु भएकोमा चाहिँ टप 16 खेलाडीहरूलाई मात्र बोलाइएको छ अहिलेको लागि चाहिँ। अब हालचालै सबै खेलाडी चाहिँ आएको छैन, भर्खरै आजदेखि सुरु भएकोले। अनि हामी खेल्नुभन्दा अगाडि चाहिँ हलभित्र छिर्नुभन्दा अगाडि सेनिटाइजर युज गर्छौँ र मास्क लगाएर पनि आउने गर्छौँ। खेलकुद क्षेत्र ठप्प प्राय भइरहेको अवस्थामा नेपाल टेबल टेनिस संघले खेलाडीलाई अभ्यासमा बोलाएको पहिलो दिन केही खेलाडीले अभ्यास गरेका थिए। महामारीले नराम्रोसँग असर पारेको खेलकुदमा सावधानी अपनाउँदै खेलाडीलाई प्रशिक्षण सुरु गरिएको संघका मुख्य प्रशिक्षक सञ्जीव ढुङ्गेलले बताउनुभयो। राष्ट्रिय खेलकुद परिषदले उपलब्ध गराएका आवश्यक स्वास्थ्य सामग्रीको सहयोगमा खेलाडीहरूको ज्वरो नाप्ने स्यानिटाइजर प्रयोग गरेर अहिले केही सीमित खेलाडीहरूका लागि अभ्यास सुरु भएको छ। कोभिड-19 को यो विषम परिस्थितिमा पनि अब चाहिँ खेलकुद क्षेत्रलाई चाहिँ हामीले चलायमान बनाउनुपर्छ भन्ने उद्देश्यले र राष्ट्रिय खेलकुद परिषदको नीति तथा निर्देशन अनुसार चाहिँ अब हामीले चाहिँ कसरी हुन्छ यसलाई खेलाडीहरूलाई सेफ्टी अपनाएर सेनिटाइजरहरूको व्यवस्था गरेर साबुन पानीको व्यवस्था गरेर गन हाम्रो ज्वरो नाप्ने गनको व्यवस्था हामीले गरेका छौँ। अब हामी व्यवस्थित तरिकाले चाहिँ सीमित खेलाडीलाई चाहिँ हामी राखेर चाहिँ हामी ट्रेनिङ ओपन गरिरहेछौँ। ब्याडमिन्टन, कराते, फुटबल बाहेकका अन्य खेलले अहिलेको अवस्थामा अभ्यास थाल्ने शुभ साइत कुरिरहेका छन्। क्रिकेटका केही खेलाडीले आफू अनुकूल कृतिपुरमा अभ्यास गरिरहेका छन् भने केही समूहगतका खेलले भदौ पहिलो साताको समय पर्खिरहेका छन्। तर काठमाडौँ उपत्यकामा पछिल्लो समय बढेको संक्रमणले थप अन्योलता भने थपेको छ।
कोरोना भाइरस कोभिड-19 को महामारीका कारण रोकिएको युरोपा लिग आजबाट सुरु हुँदैछ। युरोपको महादेशीय क्लब फुटबल प्रतियोगिता युरोपा आज रातिबाट सुरु हुन लागेको हो। युरोपा लिगमा प्री क्वार्टर फाइनलका दोस्रो चरणदेखिका खेल बाँकी छन्। लिगमा आज इङ्ग्लिस क्लब म्यान्चेस्टर युनाइटेड, जर्मन क्लब वायरन लेभरकुसेन, इटालियन क्लब इन्टर मिलान लगायत टोलीले आफ्नो खेल खेल्दैछन्। युनाइटेडले दोस्रो चरणको लिग लास्क लिन्जसँग खेल्दैछ। नेपाली समयअनुसार राति 1:15 बजे हुने दोस्रो लिग यसअघि नै तोकिएको मैदानमा हुनेछ। यस्तै शाख्तर डोनेक्स र उल्फवर्गले पनि प्री क्वार्टर फाइनलको दोस्रो लिग खेल्दैछन्। यस्तै सोही समयमा कोपनहेगन र इस्तानबुल पनि आम्ने सामने हुनेछन्। युरोपा लिगमा प्री क्वार्टर फाइनलका पछिका सबै खेल जर्मनीमा हुनेछन्। क्वार्टर फाइनलका चरणदेखिका खेलहरू भने नकआउट प्रणालीमा सञ्चालन हुनेछ। कोरोना महामारीका बीच आवश्यक सुरक्षा सावधानी सहित युरोपा लिग सुरु हुन लागेको हो। अब मौसम समाचार। आज दिउँसो देशभरको मौसम आंशिकदेखि सामान्यतया बदली रही केही स्थानमा मेघगर्जन र चट्याङसहित वर्षा भयो। आज राति देशभरका अधिकांश स्थानमा मौसम सामान्यतया बदली रही केही स्थानमा मेघगर्जनसहित वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 60 पुगेको छ। पछिल्लो 24 घण्टामा पर्साका 2 जनाको कोरोनाबाट मृत्यु भएको पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 381 जना संक्रमित थपिएसँगै कुल संक्रमितको संख्या 21390 पुगेको छ। काठमाडौँ उपत्यकामा कोरोना संक्रमितको संख्या बढेसँगै उपत्यकाभित्र नै नाकाहरूको चेक जाँचमा कडाई गरिएको छ। नाकासम्म एउटा सवारी साधनमा आएर पैदल हुँदै उपत्यका प्रवेश गर्ने यात्रुलाई समेत रोक लगाइएको छ। कोरोना महामारी रोक्न देशका 15 जिल्लाका विभिन्न क्षेत्रमा निषेधाज्ञा समेत लगाइएको छ। नवगठित जनता समाजवादी पार्टी नेपालको केन्द्रीय कार्यकारी समितिको बैठक आजबाट सुरु भएको छ। तत्कालीन राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टी बीच एकीकरण भई बनेको जनता समाजवादी पार्टी नेपालको यो पहिलो केन्द्रीय कार्यकारिणी समितिको बैठक हो। भारतको अयोध्यामा राम मन्दिर निर्माणका लागि भूमि पूजा भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले अयोध्यामा हिन्दू मन्दिर निर्माणका लागि भूमि पूजाका साथै शिलान्यास गर्नुभएको हो। गत वर्ष सर्वोच्चको फैसलापछि भारतले त्यहाँ राम मन्दिर निर्माणको नक्सा बनाउन थालेको थियो। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश सिलवालको सम्पत्ति विवरण दर्ता भएको छ। सिलवालले आज राखेपको दर्ता शाखामा आफ्नो सम्पत्ति विवरण खामबन्दीसहित दर्ता गराउनु भएको हो। सरकारको नियम अनुरूप कुनै पनि सरकारी निकायको ओहदामा कार्यरत व्यक्तिले आफ्नो सम्पत्ति विवरण खुलाउनु पर्ने नियम रहेको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिचिमिची हात धौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।